दुश्मन बनेर एकअर्काको रगतको प्यासा बनेर लडिरह्यौँ, कट्टामार गरिरह्यौँ, अकालमा हामी मरिरह्यौँ, हजारको सङ्ख्यामा शहीद बनिरह्यौँ। तर छिमेकी मुलुकहरू उत्तरतर्फको चाइनाले हामीलाई विकास र समृद्धिमा थोरैमा पनि 150 वर्ष अगाडि ऊ निस्केर गइसक्यो, हामीलाई पछाडि छोडिसकेको अवस्था छ भने दक्षिणतर्फको छिमेकीले पनि हामीलाई 70-80 वर्ष जति पछाडि छोडिसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई पार्टीको कुरा गर्नुभन्दा पनि एकताको कुरा गर्नका लागि आएको कुरा निवेदन गर्न चाहन्छु। अब तपाईँ हामी हाते मालो गरेर अब यो देश निर्माणमा जुट्नुपर्छ, यो देश बनाउने अभियानमा हामी जुट्नुपर्छ र सारा संसारले देखिन्जेल, सारा संसारले विश्वले देख्ने गरी हामीले श्रम र श्रमदान गर्नुपर्छ र हामीले सारा विश्वले सुन्ने गरी एकताको गीत गाउनुपर्छ। हाम्रो धरती हाम्रो आकाश भनिदिनुहोस् त। मैले सुनिन, सारा संसारले सुन्ने गरी भन्नुपर्छ, हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त। हाम्रै परिवेश श्रम गरौँ सबै मिली, बनाऊ यो देश। धन्यवाद। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी तपाईँको चाहिँ यो देश बनाउनतर्फ लाग्छौँ, अब यो देश उठाउनतर्फ लाग्छौँ। हामी फुट्नु हुँदैन। म सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको खुट्टा दुख्यो, अल्छी लाग्यो ए, नत्र म फेरि गीत पनि सुनाइहाल्छु नि है। अलि अनौठो खालको कार्यक्रम हुन्छ हाम्रो, अरूको जस्तो हुँदैन है। अहिले भर्खरै एउटा मैले पुरानो मेरो एउटा गीत पनि हो त्यो है, गीत हो